सेना आफैले अनुसन्धान गर्ने र कारबाही सम्बन्धी निर्णयमा उसैको संलग्नता हुने भएकाले कतिपय नेपाली सेनाभित्रका भ्रष्टाचार गुपचुप रहने गरेको टिप्पणी गरिएको छ भने यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गट्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन र हाम्रो भौतिक योजना ढुङ्गा फोड्न पड्काउनको लागि बारुद पनि अरूको मुख हेरेर ताक्नुपर्ने अवस्थामा बसिराख्नु पर्ने हो। त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देशसँग जानु नपर्ला, कुनै बेला वारमा जानु पर्यो भने भन्नुहोस् तपाईँहरूले कति दिन थेक्छौँ हामी हाम्रो गोलीगट्ठाले चाहिँ लडाइँ नै गर्नुपर्दा। राजनीतिक निर्णयहरू हुन्। हामीले अहिले प्रधान सेनापतिलाई राखेर तपाईँले किन बनाउनु भयो भनेर भन्दै गर्दाखेरि त्यसको उत्तर दिने उपयुक्त हुँदैन कि भन्ने मलाई लाग्छ। फास्ट ट्र्याक होइन, यो चाहिँ चिप्लिकेरा ट्र्याक, कछुवा ट्र्याक भन्नुपर्ने अवस्था सृजना भएको छ। मैले अघि नै भनिसकेँ, अलिकति निर्ममतापूर्वक नै समीक्षा गर्नुपर्छ भने। नेपाली सेनालाई फास्ट ट्र्याकको ठेक्का सरकारले फोर्सफुल्ली दिएको हो कि नेपाली सेनाको जिम्मेवारी, योग्यता र प्राविधिक क्षमता सुहाउँदो छ? यो कुराको जवाफ नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको, तह भनेको, जे भन्यो त्यो भनेको अरू कोही पनि होइन, नेपाल सरकारै हो। यो सरकारको यो 83मा बनाउनुपर्छ भन्नेको हो सरकार, यो 83मा नबनाएर 90 पुर्याउनेको सरकार। नेपाली सेनाले आफूले गर्नुपर्ने जुन परिभाषित भूमिका छ, जिम्मेवारी छ, त्योभन्दा अलिक पर सामान्य देशको स्कोपमा नपर्ने पूर्वाधारको निर्माणको कामहरूमा हात हाल्नुहुन्छ कि हुँदैन भन्ने एउटा विषय उठेको छ। तर यो समितिको छलफलबाट यसको उत्तरको अपेक्षा हामीले श्री प्रधान सेनापतिबाट गऱ्यौँ भने त्यो गलत हुन्छ भन्ने लाग्छ। हामी राजनीतिक नेतृत्व जसले सरकार चलाइरहेका छौँ, चलाएर आएका छौँ, हामीले निर्णय गरेर नेपाली सेनाले यो काम गर्न भनेको हो, यो काम गर्न जिम्मा दिएको हो र हामी तिनै राजनीतिक दलसँग जोडिएका मानिसहरू आज यहाँ छौँ। त्यसैले यो उत्तर चाहिँ हामीले नेपालको सरकार सञ्चालन गरिराख्नु भएको हाम्रो आफ्नो प्रतिनिधिहरूसँगै बसेर छलफल गर्नुपर्छ र यो रोलमा जानुहुन्न भन्ने हामीलाई लाग्छ भने त्यसलाई बदल्नुपर्छ, किन यसको विभिन्न कोणबाट छलफल चल्नैपर्छ। मलाई अहिले पनि याद छ, एउटा विधेयक आएको थियो जतिखेर म पनि मन्त्री परिषदमा थिएँ, त्यसमा सेनाको के स्कोप बढाउनुपर्छ भन्दै गर्दा हामीले लामो छलफल गरेर होइन थप्नु हुँदैन भनेर मलाई त्यो ठाउँमा नथपेको मलाई याद छ। त्यसैले यो निर्णयहरू राजनीतिक निर्णयहरू हुन्। हामीले अहिले प्रधान सेनापतिलाई राखेर तपाईँले किन बनाउनु भयो भनेर भन्दै गर्दाखेरि त्यसको उत्तर दिने उपयुक्त हुँदैन कि भन्ने मलाई लाग्छ। तर मैले आफूले अनुमान लाउँदै गर्दा, बुझ्दै गर्दा दुईवटा कुरा होला कि नेपाली सेनाले के गर्ने र के गर्ने नगर्ने भन्ने विभिन्न विषयहरू हुँदै गर्दाखेरि यी रणनीतिक महत्त्वका ठुला आयोजनाहरू जुन सामान्य बाटोबाट गर्दै गर्दाखेरि, राष्ट्रिय गौरवको आयोजना गर्दै गर्दा जुन एकदमै हाम्रो समयमा हामीले सम्पन्न गर्न नसकेको तितो अनुभव मेलप्चीदेखि सिक्टासम्मको छ, नेपाली सेनाले गर्दै गर्दाखेरि उपयुक्त समय सबभन्दा महत्त्वपूर्ण कुरा, टाइममा सक्ने कुरा हामीले त्यो सोच्यौँ होला, औचित्यपूर्ण हुन्छ होला भनेर। तर 74मा सुरु भएर 6 वर्ष बित्दै गर्दाखेरि अहिले भौतिक र वित्तीय प्रगति अहिलेको आज भइरहेको यसको स्थिति र 83मा बन्दैन, यो कम्तीमा पनि 90सम्म जान्छ भन्ने कुरा अनुमान लाउन सक्ने स्थिति हेर्दै गर्दा जुन समयको कारणले गर्दा हामीले यसलाई औचित्यपूर्ण ठहर्यायौँ वा भोलिका दिनमा ठहरौँला, त्यो माथि प्रश्न आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ आयो। किन हामीले समय भनेको हो भने हाम्रा कुनै पनि आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। नेपाली सेनाले लिएपछि समयमा सम्पन्न हुँदै गर्दाखेरि त्यसो भए सेनाले किन गर्ने भन्दा समयमा सकिन्छ भन्दै गर्दा समयमै हामीले सक्न सकेनौँ भने त्यसो भए किन गर्ने त भन्ने कुरा एउटा आउने भयो। दोस्रो कुरा यहाँ अगाडि मानिसले भनिसक्नुपर्छ, म दोहोऱ्याउँदिनँ कि अर्को एउटा कुरा सँगै जोडेर आउने कुरा भनेको सुशासनकै कुरा हो, पारदर्शिताकै कुराहरू हो। यो सन्दर्भमा पनि हामी यसमा चाहिँ हामी असाध्यै धेरै गम्भीर हुनुपर्छ, किनकि यो कुनै एउटा मन्त्रालय, कुनै एउटा अड्डाको प्रमुख वा कुनै एउटा निर्माण व्यवसायीसँग जोडिएर कुनै ठाउँमा अहिले विभिन्न ठाउँमा सुन्छौँ हामी विभिन्न आयोजना प्रमुखसँग आउने कुराहरू, ती कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने हामीले विभिन्न संयन्त्रहरू बनाएका छौँ। त्यसभित्र त्यसको जिम्मेवारी कुनै एउटा व्यक्ति वा तत्बेलाको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वले मात्रै बोक्दा हुने अवस्था आउँछ भने यो चाहिँ सिङ्गो नेपाली सेनासँगै जोडिएर आउने अवस्था बन्छ, संस्थासँग जोडिएर आउने अवस्था बन्छ। र अहिले मान्य रघुवन्तले भन्नुभएको जस्तै यसमा चाहिँ यसको जवाफदेहिता चाहिँ कहीँ न कहीँ फेरि नेपाली सेनासँगै जान्छ। महालेखाकै प्रतिवेदनको अघि यहाँ मान्य रवि लामिछानेले चर्चा गर्नुभयो, खरिद नर्म्सको प्रावधान अनुसार जे कुराहरू गर्नुपर्ने हो नगरिएको भनेर उल्लेख खिटान गरेको छ। त्यसै गरिकन इपिसी कार्यविधि स्वीकृत गर्नुभन्दा पहिला नै इपिसीमा खरिद सम्झौता भएको
लगायतका थुप्रै कुराहरू उसले त्यसभित्र उठाएको छ। यद्यपि मलाई के विश्वास छ भने सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा छलफल गरिरहँदै गर्दा यी विषयहरूमा छलफल गर्ला नै। तर एउटा यो प्रश्न आएको, यो प्रश्नलाई नेपाली सेनाले, मेरो अनुरोध छ, यसरी प्रश्नहरू उठ्दै गर्दाखेरि नेपालको राजनीतिक नेतृत्वले अलिकति प्रश्न उठ्यो कि पेचिलो प्रश्न उठ्यो कि यो तपाईँहरूको प्रश्नले गणतन्त्रमाथि अप्ठ्यारो हो भने जस्तो नेपाली सेनाले अलिकति प्रश्न उठ्यो कि नेपाली सेनामाथि प्रश्न उठ्यो भन्ने ढङ्गले नबुझिकन हामी सबै मानिसहरूले भनेको जस्तो सेनाको त्यसको पवित्रता, त्यसको गरिमा रहोस् भन्ने चाहन्छौँ। त्यसरी यस्तो कामहरू गर्ने अझै केही वर्षहरू हामीले यस्ता ठुला पूर्वाधारका आयोजनाहरू नेपाली सेनाले नै गर्ने भन्ने सोचाइ बनाइराख्ने हो भने हामी सुशासनको पारदर्शिताको कुराको सन्दर्भमा निर्मम हुनैपर्छ। उठेका प्रश्नहरू हामीले सम्बोधन गर्नैपर्छ, अझै गहिरोसँगभित्र छिर्नैपर्छ, प्रवेश गर्नैपर्छ, किनकि यसका बारेमा बाहिर सार्वजनिक रूपमा व्यापक गुनगुन छ, तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनेका छौँ। मलाई यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। र मेरो अब अन्तिम कुरा सन्दर्भ मात्रै छ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले एउटा छलफल बोलाउनु भएको थियो, खास गरी विकास निर्माणको काम अलि अगाडि किन बढेन भनेर। मैले उहाँलाई एउटा कुरा भनेको थिएँ, विकास निर्माणको सबै कामहरू नेपाल सरकारले नै हामी गर्छ। हाम्रो अहिले पनि त्यो हिसाबले हाम्रो हार्ड स्टेट, हामी सबै कामहरू आफै गरिरहेका नै छौँ। नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको, तह भनेको, जे भन्यो त्यो भनेको अरू कोही पनि होइन, नेपाल सरकारै हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छे को हो भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै हो भनेर मैले उहाँलाई भनेको म सम्झन्छु। मैले छोटकरी मात्र राख्छु। आज अहिले हामीले सरसर्ती हेऱ्यौँ भने प्याकेज 8, 9, 10 को खरिद व्यवस्थापनमा प्रक्रिया ढिलो हुँदा करिब 500 महिना प्रक्रिया गयो। अझै यो 500 महिना लाग्ने अवस्था देखिन्छ। यो कसले गर्ने हो? नेपाल सरकारले गर्ने हो। विस्फोटक पदार्थको कुरा पनि हामीले यो हाम्रो आफ्नो सरकारको त्यो खालको संलग्नता नभइकन, राजनीतिक तहको कुरा नटुङ्गिकन यो हामीले सेनाको नेतृत्वलाई मात्र जिम्मा लगाएर हुने अवस्था छैन। खोकनाको प्रवेशद्वारको कुरा पनि चर्चा भइसक्यो, तर यहीँको रिपोर्ट मैले हेरेँ, अरू रेफरेन्सको रिपोर्टहरू हेर्दा पनि के यसमा पनि यसलाई टुङ्ग्याउने काम कसले गर्ने हो? यसलाई बकैदासँग नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय नगरिकन टुङ्गिँदैन। यसलाई लामो समय अनुमति लगाएर राख्ने कि यसलाई सम्बोधन गर्ने उसैले गर्ने हो। यो सप्लिमेन्ट्री EIA को कुरा यो अहिले मात्र होइन, जहिले पनि उठ्छ, प्रायः सबै विकास आयोजनामा उठ्छ। अब सप्लिमेन्ट्री EIA को कुरा चाहिँ अहिले भएको नीतिगत कानुनी प्रावधान चेन्ज गरेर यसलाई अलिकति सरल बनाउने, सहज बनाउने, किन सप्लिमेन्ट्री EIA गरिसके पछाडि फेरि जग्गाको भोगाधिकार गर्नुपर्छ, फेरि रुख चाहिँ यो कटानीको लागि फेरि स्वीकृति लिनुपर्छ, एकदम प्रोसेस लामो हुन्छ, यसले समय बढाउँछ भनेर भन्दै गर्दा यो कसले गर्ने हो? यो नेपाल सरकार आफैले गर्ने हो। निजगढको इन्टरचेन्जको बारेमा क्यानले निर्णय गरिदिएको छ, क्यानले गरेको निर्णय गर्ने कि पुरानै गर्ने? त्यसो गर्दा लागत बढ्छ, समय बढ्छ, कसले गर्ने हो? नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो। र यो सबै कुरा कसको कन्ट्रोलमा छ? यो सबै कुरा सम्माननीय प्रधानमन्त्रीजीको वा नेपाल सरकारको कन्ट्रोलमा छ। अब मलाई यसो हेर्दै गर्दाखेरि यो सरकारको यो 83 मा बनाउनुपर्छ भन्नेको सरकार, यो 83 मा नबनाएर 90 पुर्याउनेको सरकार। किनभने कोभिड एउटा हाम्रो नियन्त्रणमा नभएको विषय थियो, त्यसको कारणले गर्दा भएको कुरा हामीले मिलाइसक्यौँ। त्योभन्दा बाहेक त अरू एक्सटर्नल कुरा केही पनि छैन। सबैभन्दा पहिला एउटा गौरवमय इतिहास बोकेको नेपाली सेना, यसको गौरवमय इतिहासप्रति सम्मान अभिव्यक्त गर्न चाहन्छु र त्यही सम्मानले नै यस विषय र नेपाली सेनासँग सम्बन्धित रहेका विषयहरूलाई सकेसम्म पेचिलै ढङ्गले प्रस्तुत गर्ने प्रेरणा दिएको छ। त्यो सबै यो संस्थाप्रतिको गौरव बोध भएका कारणले हो भनेर यहाँहरूले बुझ्नुहुन्छ भन्ने विश्वास लिएको छु। राज्यले सोचेको, परिकल्पना गरेको सेनाको भूमिका र जिम्मेवारीबाट म मात्र होइन, संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय समुदाय सन्तुष्ट छन् नै। यसमा गर्व पनि लाग्छ, म गौरवान्वित पनि छु। तर राज्य सञ्चालन, सुशासन र विशेष गरेर यो प्राविधिक पक्षसँग जोडिएका केही विषय, ठेक्का, पट्टा, लेनदेनका सन्दर्भमा समेत नेपाली सेना मैदानमा उत्रिने विषय ठिक हो कि होइन भन्ने कुरा बहसमा हुनु पर्दछ। र यो बहसमा हुनु भनेको नेपाली सेनाप्रति आशंका अथवा कुनै त्यसको सम्मानमा कमी ल्याइएको होइन भन्ने कुरा बुझ्नुपर्छ, न कि यसको मानवर्धन गर्न खोजिएको। यसको गौरवमय इतिहासप्रति सम्मान गर्दै यी प्रश्नहरूमा निर्मम भएर छलफल गर्नुपर्छ भन्ने कुरा म सुरुवातमै राख्न चाहन्छु। अब 74 सालमा सेनाले जिम्मा लिएको यो फास्ट ट्र्याक, अब यो फास्ट ट्र्याक सडकको यो अहिलेको गति, विशेष गरेर ओहोरदोहोर गर्न थालिएको त 2 वर्ष जति भइसक्यो होइन। यो अवस्थालाई हेर्दाखेरि चाहिँ र यसको चाहिँ तथ्याङ्क अनुसार, अहिले प्रस्तुत भएको तथ्याङ्क अनुसार भौतिक र वित्तीय दुईटै प्रगति हेर्दाखेरि यो लगभग 1/4 मात्र प्रगति भएको रिपोर्टलाई मान्ने हो भने फास्ट ट्र्याक होइन, यो चाहिँ चिप्लिकेरा ट्र्याक, कछुवा ट्र्याक भन्नुपर्ने अवस्था सृजना भएको छ। मैले अघि नै भनिसकेँ, अलिकति निर्मम
पूर्वक नै समीक्षा गर्नुपर्छ भने। अब यो सेनाको आफ्नै क्षमताको कुराकानी गर्दाखेरि 22 किलोमिटर ट्र्याक खोल्न सक्ने क्षमता मात्र देखिएको हुन आउँछ। कसरी भने 76 किलोमिटर फास्ट ट्र्याक निर्माणको ठेक्का पाएको छ सेनाले। उसको आफ्नै कर्मचारी र निर्माण सामग्री प्रयोग गर्दा चाहिँ 22 किलोमिटर मात्र ट्र्याक खोल्ने र बाँकी 54 किलोमिटर अर्थात् 71% 71% सडकको ट्र्याक चाहिँ 27 वटा निजी कम्पनीलाई दिएको देखिएको छ। र यसमा चाहिँ सेनाको भूमिका कस्तो देखियो भने यो मूल ठेकेदार चाहिँ सेना र ती कम्पनीहरू चाहिँ सहायक उपठेकेदारहरू जस्तो देखिएको छ। त्यस्तो टिप्पणी पनि सुनिएको छ। यो के हो, यसमा सत्यता छ कि छैन? किनभने सेनाको आफ्नो क्यापासिटी 22 किलोमिटर भन्ने मात्र देखियो। आफ्नो क्यापासिटी भन्दा धेरै गुणा चाहिँ अरूको क्यापासिटी देखिएको कारणले यो हो कि जस्तो पनि देखिन आउँछ। यसबारेमा पनि म जवाफ चाहन्छु प्रधान सेनापतिज्यूबाट। सेनाको आफ्नै स्रोत साधनले सम्भव नहुने भएको कारणले हो कि के कारणले यो सब कन्ट्र्याक्टर्सहरूको अवस्था सिर्जना भयो भन्ने कुरा र म अलिकति अनियमितताको पाटोमा, आशंकाको पाटोमा म प्रधान सेनापतिज्यूको ध्यान आकर्षण गराउँछु। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 मा निर्माण सम्बन्धी कामको लागत अनुमान तयार गर्दा सुरुङ खन्ने र जमिन मुनि गरिने कार्यको यो नर्म्स भए त्यस्तो नर्म्स बमोजिम र त्यस्तो नर्म्स नभएको अवस्थामा आवश्यक नर्म्स तयार गरी नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति गराई स्वीकृति नर्म्स बमोजिम लागत अनुमान तयार गर्नुपर्ने व्यवस्था रहेछ। महालेखा परीक्षकको चाहिँ प्रतिवेदनले फास्ट ट्र्याक आयोजनाले मन्त्री परिषदबाट सुरुङ निर्माणको नर्म्स स्वीकृत नगराई खरिद बन्दोबस्त गरेको भन्दै अधिकार प्राप्त निकायबाट स्वीकृत नभएको नर्म्स प्रयोग गरी भए गरेको कार्यलाई नियमित मान्न नसकिने ठहर गरेको छ। यो अनियमिततालाई नियमित बनाउनेतर्फ केही कदम चालियो कि चालिएन, मेरो यो प्रश्न। यो ट्रान्सफर्मर जडान सम्बन्धी कुरालाई पनि म नोट गर्न अनुरोध गर्छु। आयोजना निर्माण व्यवसायीसँग एउटा सम्झौता गरेको छ सभापतिज्यू। सम्झौतामा चाहिँ निर्माण कार्यका लागि आवश्यक विद्युत प्रसारण लाइन र ट्रान्सफर्मर जडान बापत हुने खर्च निर्माण व्यवसायी स्वयंले तिर्नुपर्ने अथवा बेहोर्नुपर्ने भनिएको छ। तर सोही कार्यका लागि ट्रान्सफर्मर जडान एवं विद्युत लाइन विस्तार गर्न आयोजनाले प्राधिकरणलाई 18 करोड 62 लाख 76 हजार पेस्की दिएको छ र महालेखा परीक्षकले गत वर्षको यो 59औं होला प्रतिवेदनमा चाहिँ प्रसारण लाइन तथा ट्रान्सफर्मर जडान गर्न लागेको खर्च हिसाब गरी सम्बन्धित निर्माण व्यवसायीबाट असुल गर्नुपर्ने बेहोला औल्याएकै थियो। यो कुरा त सार्वजनिक भएको छ। तर 60औं प्रतिवेदनमा पनि यस वर्षको उक्त रकम व्यवसायीबाट असुल नभएको र पेस्की समेत फर्चुट नभएकोले स्थिति यथावत रहेको त्यहाँ उल्लेख गरिएको छ। सम्झौतामा भएको व्यवस्था पनि लागू गर्न किन नसकिएको हो? यो जसको जिम्मेवारी हो उसैको जिम्मेवारी हुँदाहुँदै किन दिइयो, किन लिएन, महालेखाले भनेको यो कुरालाई किन बेवास्ता गरियो? यो अनियमितता हो कि होइन? अब दार्चुलाको बारेमा केही बेरपछि भन्ने कुरा आएको छ, त्यसमा मैले केही कुरा राख्नुपर्ने नै छ। म लगभग अन्तिममा छु सभापतिज्यू। म एउटा कुरा यहाँ जोड्न के चाहन्छु भने यो सेनाको भूमिका र जिम्मेवारीलाई चाहिँ हामीले अक्षुण्ण राख्नै पर्छ। यो कुरा सबैले बुझेकै कुरा हो। सेनालाई विवादमा ल्याउनु हुँदैन भन्ने कुराको सन्दर्भमा पनि मैले यो कुरा भन्नै पर्ने हुन्छ। आर्थिक चर्खेल गर्न सजिलो हुन्छ भनेर हो कि प्राविधिक क्षमता सही छ भनेर हो कि सेनाले तोकेकै समयमा लागत र गुणस्तरमा काम सम्पन्न गर्ने क्षमता राख्छ भनेर हो कि के कारणले यति फराकिलो सुरुङ पुल बाटो निर्माणको जिम्मा सरकारलाई लगाएको हो? यसबारे सोध्नुपर्ने कुरा आउँछ। अलिकति म कम्पेरेटिभ कुरा पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। एउटा यो यमुना एक्सप्रेस वेको एउटा उदाहरण म दिन चाहन्छु। यमुना एक्सप्रेस वे चाहिँ यसले 2012 मा कम्प्लिट गर्यो। यो 165 किलोमिटर जति लामो यो बाटो झन्डै 13,000 करोड आइसीमा चाहिँ यो सम्पन्न भएको थियो। यसको झन्डै 3 वर्षको समयमा यसले आफ्नो लागत पुरा गरेको थियो। कम्पेयर गरेको मैले यहाँ। अर्को एउटा चाहिँ इपिई भन्ने यो दिल्ली नजिकैको एउटा एक्सप्रेस वे, एउटा हाइवे छ। यो चाहिँ 18 मा इनागुरेट भएको थियो 2018 मा। यो 500 डेज 500 दिनमा सम्पन्न भयो। 11,000 करोड मा चाहिँ आइसी भारतीय रकममा चाहिँ कति हुन आउँछ हिसाब हामीले गर्न सक्छौँ। यसमा चाहिँ सम्पन्न भएको थियो। टाइम लाइनको कुरा मैले अलिकति केही कम्पेयर गर्न खोजेको कुरा यहाँहरूलाई मैले प्रस्तुत गरेँ। यो अहिले नेपाली सेनामा चाहिँ हुने कुनै अनियमितता या भ्रष्टाचारको कुरा आयो भने सैनिक कानुन अनुसार हेर्ने गरिएको रहेछ। सैनिक ऐन 2063 ले नेपाली सेनाभित्र हुने
भ्रष्टाचारको अनुसन्धान गरी मुद्दा दायर गर्न नायब महान्यायाधिवक्ताको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था गरेको छ। अर्थात् अख्तियार, सतर्कता केन्द्र लगायतकाले सेनामा भएका कामहरूलाई हेर्दैन र बीबीसीले भने अनुसार है यो फेरि पनि म रिपिट गर्न चाहन्छु, हामीले निर्मम प्रश्न गर्नुपर्ने कारण के भने नेपाली जनताले, सिङ्गो देशले, अन्तर्राष्ट्रिय समुदायले अत्यन्त गर्वका साथ र एउटा कहीँ पनि दाग नलागोस् भन्ने अपेक्षा सहित हेरेको एउटा संस्थाका रूपमा नेपाली सेना रहेको हुनाले हामीले यति मात्र होइन, योभन्दा निर्मम भएर समीक्षा छलफल समितिमा संसदमा गर्नै पर्छ। सेना आफैले अनुसन्धान गर्ने र कारबाही सम्बन्धी निर्णयमा उसैको संलग्नता हुने भएकाले कतिपय नेपाली सेनाभित्रका भ्रष्टाचार गुपचुप रहने गरेको टिप्पणी गरिएको छ भनेर बीबीसीले पनि एउटा रिपोर्ट बनाएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसैले अब नेपाली सेनालाई फास्ट ट्र्याकको ठेक्का सरकारले फोर्सफुल्ली दिएको हो कि नेपाली सेनाको जिम्मेवारी, योग्यता र प्राविधिक क्षमता सुहाउँदो छ, यो कुराको जवाफ केही समय यतादेखि निरन्तर नेपाली सेनाका बारेमा विवादास्पद आलोचनात्मक समाचारहरू देशका प्रमुख सञ्चार माध्यममा आइरहेका छन्। मैले त्यो सबै विषयमा जान चाहन्न, तर यही विषयमा के म भन्न चाहन्छु भन्दाखेरि वास्तवमा सेनालाई दिँदाखेरि म आफै पनि सुरुको कुरा भन्छु, माधव नेपालजी प्रधानमन्त्री हुँदा कमसे कम यो सुरु गर्नुपर्छ र नेपाली सेनालाई दिउँ, ट्र्याक खोल्न मात्र दिउँ भनेर त्यसबेला 1 अरब निकासा गरेर दिने राजनीतिक निर्णय गर्दाखेरि म आफै पनि त्यहाँ एउटा राजनीतिक प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको हैसियतले इन्भल्भ थिएँ। अपेक्षा के थियो भन्दाखेरि कमसेकम यसको रणनीतिक, यो बाटोको रणनीतिक महत्त्वलाई हेर्दाखेरि यो छिटो सम्पन्न हुनु जरुरी छ। यसले घटाउने पेट्रोल खर्च, डिजेल खर्च, यी धेरै कुरालाई, एउटा राष्ट्रको सुरक्षाको संवेदनशीलता, यी सबै कुरालाई हेर्दाखेरि यसको अत्यन्त महत्त्व छ। त्यस कारणले यो छिटो बढ्नुपर्छ भन्ने आशाका साथ त्यो एउटा निर्णय गरिएको थियो। तर त्यो निर्णय त अगाडि बढ्यो, तर भन्नुपर्छ त्यसमा जे अपेक्षा गरिएको हो त्यो गति र त्यो उपलब्धि हामीले प्राप्त गर्न सकेको छैनौँ र यसमा सायद सेना मात्रै पनि जिम्मेवार नहोला, यसमा विभिन्न फ्याक्टरहरू जिम्मेवार होला। अब म केही यहाँहरूकै तपाईँको दस्तावेज मैले राति पढेँ, हिजै हाम्रो हातमा परेको थियो। यसमा सकिने भनेको समय 2083 चैत भनेको छ, अर्थात् 3 वर्ष बाँकी छ। अब त्यो 3 वर्षभित्र यो अहिलेकै स्पिडमा यो बनिसक्छ? मेरो चिफ साहबलाई प्रश्न के छ भन्दाखेरि बन्न सक्छ 2083 चैत्रभित्र हामीले त्यहाँ यसो साइकल अथवा मोटरसाइकल अथवा गाडी लिएर घुम्न पाउँछौँ। अर्को कुरा, त्योभित्रको बनेन भने अहिलेको त्यसको रकम त धेरै बढेर अहिले नै 2 खर्ब 11 अर्ब 93 करोडमा चाहिँ यो कम्प्लिट खर्च यसको त्यति हुन्छ भनेर हिँडिदिएको डाटामा भनिएको छ। त्यो बढेन भने यो खर्च कति बढ्छ? यो समयभित्र यो बन्न सकेन भने खर्चहरू थप कति बढ्छ? त्यसको हामीले केही क्याल्कुलेसन गरेका छौँ। र कुल मार्गको यहाँ धेरै ठाउँमा तपाईँहरूले कुल मार्गको सुरुबिन्दु गरेर, खास गरेर यो 3-4 ठाउँमा यो तपाईँहरूको प्रतिवेदन जुन छ त्यसको 3-4 ठाउँमा खोकनाको चर्चा गरिएको छ। यो सुरुबिन्दुमा चाहिँ कहीँ तपाईँहरूले यसलाई पुनरावलोकन गर्नुपर्ने देखिएको छ भन्ने आशयको भनाइ छ। कहीँ यहाँ चाहिँ समस्या समाधान गर्न रक्षा मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको चर्चा छ। त्यसैले तपाईँहरूको आफ्नो एसेस चाहिँ के हो? सुरुबिन्दु यही कायम गर्नुपर्ने हो? अहिलेको रेखाङ्कनभित्र सुरुबिन्दु, फास्ट ट्र्याकको सुरुबिन्दु, किनभने यो जटिल छ। म त्यहाँबाट 2 चोटि सांसद भएको मान्छे हो र त्यहाँको जनताको ठुलो आपत्ति छ, हाम्रो त केही पनि बाँकी रहँदैन भन्ने। जति जमिन गाविस हामी त सिद्धो, हाम्रो पुर्ख्यौली जात्रा कल्चर हाम्रो सबै कुरा जान्छ भनेर उनीहरूको ठुलो गुनासो छ। त्यो कुरालाई हेर्दाखेरि त्यसको कुनै विकल्प हुनसक्छ भन्ने एङ्गलबाट यहाँहरूले कुनै होमवर्क गर्नुभएको छ कि छैन? कुनै वैकल्पिक उपाय सोच्नु भएको छ कि छैन? छ भने त्यो के हो? होइन भने यसको समाधान चाहिँ त छिटो गर्नु पर्यो, किनभने सुरुबिन्दु प्रस्थान बिन्दु नै भनेर भनिएको छ। खोकना डुकुसापमा त त्यति सम्म समस्या नहोला, बढी समस्या खोकनामा, त्यसपछि बुङमतीमा समस्या छ, त्यहाँ गएर फिउना गएर म आफैले त्यहाँका मानिसहरूको कुरा सुनेको हुनाले त्यो मलाई अझै पनि जटिल छ भन्ने मलाई लाग्छ। अब यो सबै कुरा गर्दा गर्दै जस्तो यहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो तपाईँहरूको रिपोर्टको 6 पेज नम्बर 6 मा खोकना खण्ड, खोकना डुकुसापमा द्रुत मार्गको सुरुबिन्दु र सवारी आगमन व्यवस्थापन सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने देखिएकोले विस्तृत सम्भाव्यता अध्ययनको लागि रिसर्च एन्ड ट्रेनिङ युनिट पुल्चोक क्याम्पससँग सम्झौता भई कार्य भइरहेको भन्दाखेरि तपाईँहरूले विकल्प सोचेको हो? यसको हो भने त्यो के हो? कति खर्च बढ्छ? अब त्यो विकल्पमा जाँदाखेरि कति खर्च बढ्छ अथवा यही खोकनालाई राख्ने हो? यसमा तपाईँहरू पनि अलिकति क्लियर हुनु पर्यो।
किनभने यहाँ यो लेखाइले के भन्छ भन्दाखेरि हामीले विकल्प सोचिरहेको छौँ, विकल्प सोचिरहेको जस्तो देखिन्छ यो भाषाले। तर अगाडिको कुराले चाहिँ फेरि होइन त्यहाँ समस्या छ त्यसलाई सल्टाउनु पर्यो जस्तो भन्ने देखिन्छ भन्दाखेरि तपाईँहरूको आफ्नै त्यो किचेर भन्नुहोस्, यसको विकल्प खोज्नुपर्ने हो भने त्यसैको लागि अहिलेदेखि लाग्नु पर्यो, होइन जहाँ प्रस्थान बिन्दु भन्नेको छ भने त्यसैको लागि लाग्नु पर्यो। अब यसमा पनि यो अथवा त्यो भनेर अल्बलिने टाइम हामीसँग छ र छ जस्तो मलाई लाग्दैन। अब एकछिन अब यहाँ अलिकति यहाँहरूको पेज नम्बर आयोजनासँग सम्बन्धित अन्य कार्यहरूको प्रगति जग्गा अधिग्रहण भन्नेमा जाउँ। आयोजनालाई आवश्यक पर्ने 15,416 रोपनी जग्गामध्ये सरकारी जग्गा 10,244 र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको। व्यक्तिगत जग्गामध्ये 4,766 रोपनीको मुआवजा वितरण भइसकेको र 406 रोपनीको खोकना बुङमती खण्डको 390, मकवानपुर 12 र काठमाडौँ 4 बाँकी रहेको। भनेपछि मकवानपुरमा 12 रोपनी, काठमाडौँमा 4 रोपनी र खोकना बुङमतीमा सबभन्दा धेरै 390 रोपनी बाँकी रहेको भन्ने तपाईँहरूको भनाइ छ। अब यहाँले के भन्नु भने यति धेरै जग्गा त अधिग्रहण गर्नै बाँकी छ। अब विकल्प सोच्दाखेरि यति नै झन्डै जग्गा त फेरि यति नै लाग्ला। त्यस्तो यति जग्गा सहज पाउने अर्को विकल्पको बिन्दु कहाँ होला, छ कि छैन? छ कि छैन? अथवा यही नै यसैमा जानुपर्ने? मैले भनेको तपाईँले के हो, तपाईँहरूले यो समस्या समाधानको लागि ठोस ढङ्गले तपाईँहरूले फिल्डमा काम गरिरहेको हुनाले अब यसो गर्नुपर्छ भन्ने सल्युसन प्रष्ट रूपमा यो रिपोर्टमा आएन। अब पूर्व स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA बमोजिम जम्मा कटान गर्नुपर्ने 38,644 वटा रुखहरूमध्ये 28,646 वटा रुखहरू कटान भएको तथा बाँकी 10,018 वटा रुखहरू कटान प्रक्रियामा रहेका भन्नाले यो बाँकी किन रहेको? वनले अस्वीकृति दिएको, व्यक्तिगत जग्गामा परेको, यसको कारण चाहिँ यहाँ स्पष्ट आएन। अब हालसम्म कटान गरेको रुखको बदलामा 1.25 को दरले एक रुख बराबर 25 रुखको दरले चाहिँ 7,16,150 वटा बिरुवा रोप्नु पर्नेमा हालसम्म जम्मा 5,86,009 हेक्टर 5,586,9 हेक्टरमा 6,77,363 अर्थात् 95% रुख चाहिँ रोपिसकेको भन्नेको छ। यो वृक्षारोपण के हो, फिल्ड एरियामै त त्यही गरिएको हो अथवा के हो त्यो अलिक खुला छैन, त्यसलाई बोलाइनु होला। अब आयोजनाको वातावरणीय यो पूरक वातावरणीय मूल्याङ्कन EIA-मा रेखाङ्कन अनुकूलन तथा डिजाइन परिमार्जन बमोजिम पूर्व निर्धारित मार्गाधिकारभन्दा बाहिरको थप जग्गा अधिग्रहण तथा रुख कटान गर्नुपर्ने हुँदा होइन सप्लिमेन्ट्री EIA को प्रक्रिया अगाडि बढाइएको। यो कहाँ पुगेको छ, यसले कति समय लिन्छ, यसको एन्सर चाहियो। द्रुत मार्गको 26 किलोमिटरदेखि 35 किलोमिटरमा पर्ने महादेवटार, धेद्रे र लेन डाँडा खण्ड तथा 49 किलोमिटरदेखि 70 किलोमिटरसम्म पर्ने राजदरबार, बागदेव र निजगढ खण्ड प्याकेज नम्बर 1 देखि 5 सम्मको सप्लिमेन्ट्री EIA प्रतिवेदन मिति 2080-2/10 गते स्वीकृत भएको। उक्त स्वीकृत सप्लिमेन्ट्री EIA बमोजिम जग्गा अधिग्रहण तथा रुख कटान स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा मिति 2080-2/22 गते पेश भएकोमा हालसम्म प्रक्रियामा रहेको। त किन केले रोक्यो होइन? यस तपाईँहरूको त जब यस माने सप्लिमेन्ट्री EIA स्वीकृत भइसकेपछि त यो रोकिनुपर्ने कारण त छैन, नहुँदा त रोक्यो। स्वीकृत भइसकेपछि त किन रोक्यो? तपाईँहरूको तदारुकता नपुगेको अथवा वन मन्त्रालयले इन्टेन्सनली गरेको, के गरेको? यही कुरा द्रुत मार्गको 35 किलोमिटरदेखि 49 किलोमिटरसम्म पर्ने रानीसेरा तथा बुधुने खण्ड प्याकेज नम्बर 6 र 7 सम्मको सप्लिमेन्ट्री EIA को प्रतिवेदन तयार भई स्वीकृतिको लागि मिति 2080-6/18 गते वन तथा वातावरण मन्त्रालयमा पेश गरिएको। यो पनि मान्ने छिटो सक्ने सक्छु होइन, विषयमा सभापति छु, म विषयमा गइरहेको छु, मेरो एक्स्ट्रा कुरा केही पनि छैन। अब मलाई अर्को जवाब दिनुहोस्, तपाईँहरूले यो आर्थिक वर्षमा 2080-81 को आर्थिक विवरणमा चालु आबोमा आयोजना रु 22 अर्ब 50 करोड 38 लाख विनियोजन भएको। अब यो विनियोजन भएको 22 अर्ब 50 करोड 38 लाख मध्ये हालसम्म कति खर्च भयो र यो आर्थिक वर्षमा यो भौतिक प्रगति पूर्ण गरेर यो सबै बजेट खर्च गर्न सक्नुहुन्छ? किनभने योभन्दा अगाडि तपाईँहरूले विनियोजन गरेको बजेट पुरै खर्च भएको छैन। त्यसो हुँदाखेरि यसमा तपाईँहरूको एन्सर के हो? म सक्छु सभापतिजी, नातिनुहोस्, म विषयभन्दा बाहिर गएको छैन। अब मलाई यहाँनिर एकदम सिरियस क्वेसन लागेको कुरा यो, किनभने हाम्रोमा त हाम्रो प्रधान सेनापति मानार्थ भारतीय सेनाको प्रधान सेनापति हुन्छ,
भारतको प्रधान सेनापति हाम्रो मानार्थ सेनापति हुन्छ। यद्यपि अहिले त अलिक चलन फेरिएको जस्तो लाग्छ, किनभने उनीहरूको सिडिएस चिफ डिफेन्स स्टाफ भन्छन् क्यारे, आर्मी ड्रेसमै हुन्छ प्रधान सेनापति नभने पनि। पहिला मर्यादा क्रममा थल सेनाध्यक्ष माथि हुन्थ्यो, त्यस कारणले थल सेनाध्यक्षलाई हामीले चाहिँ त्यो दिनु ठिक छ, उनीहरूका प्रधान सेनापति भन्ने छैन। तर सिडिएस बनाइसकेपछि चाहिँ हामीले सिडिएसलाई प्रधान यहाँ आउनुपर्ने हो नि। अहिले पनि थल सेनाध्यक्ष नै आएको देख्छु। यो चाहिँ तपाईँहरूको तहबाट सोच्ने, राजनीतिक तहबाट सोच्ने कुरा हो। तर मैले उठाउनु खोजेको प्रश्न के हो भन्दाखेरि मित्र राष्ट्र भारतबाट विस्फोटक पदार्थको आयात आपूर्ति हुन नसकेको, मित्र राष्ट्र चीनबाट विस्फोटक पदार्थको आयात हाल आपूर्ति सुचारू रहेको र यो यसले एउटा सेन्सिटिभ बनाएको कुरा के हो भने हाम्रो यो सुनाचरी के अरे हेटौँडाको सुनाचरी के भन्ने ठाउँमा हाम्रो इमल्सन फ्याक्ट्री छ क्यारे। हाम्रो त यही सेना हो। यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गट्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन र हाम्रो भौतिक योजना ढुङ्गा फोर र पड्काउनको लागि बारुद पनि अरूको मुख हेरेर ताक्नुपर्ने अवस्थामा बसिराख्नुपर्ने हो। त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देशसँग जानु नपर्ला, कुनै बेला वारमा जानु पर्यो भने भन्नुहोस् तपाईँहरूले कति दिन थेक्छौँ हामी हाम्रो गोलीगट्ठाले चाहिँ लडाइँ नै गर्नुपर्दा। देश आत्मनिर्भर हुनु पर्दैन आफ्नो रक्षामा, होइन? त्यसैले नहोला। तर तपाईँले एउटा नेसन, एउटा राष्ट्र बनिसकेपछि त त्यसले आफ्नो सुरक्षाका लागि यी कुराहरूको पूर्णतामा ध्यान दिनैपर्छ भने जब बाटो बनाउनु पनि हामी चाहिँ छिमेकी राष्ट्रहरूबाट बारुद आएन, विस्फोटक पदार्थ आएन भनेर बस्नुपर्ने यो अवस्थालाई तोड्नको लागि हाम्रो सैनिक नेतृत्वले, हाम्रो सेनाको नेतृत्वले कति प्रयत्न गर्यो र यसमा राजनीतिक नेतृत्वबाट कति रेस्पोन्स भयो